Hello guys, welcome to my channel with another tutorial video. हजुरहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नै च्यानल डिजिटल टेक नेपाल। आजको यस भिडियोमा तपाईहरुलाई म बताउने छु तपाईहरुसँग कुनै पनि एक्सेलमा चाहिँ युज डेटा छ हैन, अनि त्यो युज डेटा भित्र चाहिँ तपाईहरुले चाहिँ कुनै पनि नेम या भ्यालु या नम्बरहरु चाहिँ डुप्लिकेट छ भने त्यसलाई कसरी आइडेन्टिफाई गर्ने भिडियो थ्रु म तपाईहरुलाई चाहिँ बताउने छु र युज डेटाहरु कसरी युज डेटामा तपाईहरुले चाहिँ डुप्लिकेट भ्यालु या नम्बर कसरी फाइन्ड आउट गर्ने। यदि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज डू लाइक कमेन्ट एन्ड सब्सक्राइब माई च्यानल, किनभने म यस्तै अपडेटहरु लिएर हजुरहरुमा आउने गर्दछु। सो गाइज, विदाउट डिले लेट्स गेट स्टार्टेड। सो एज यू क्यान सी गाइज, तपाईहरुले देख्न सक्नुहुन्छ यो मेरो चाहिँ स्क्रिन हो। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो मेरो स्क्रिन, अनि मेरो एक्सेल खोलेको छ रेकर्ड भन्ने फाइल हैन। अब यहाँ सिरियल नम्बर छ, नेम छ, एज छ, एड्रेस छ। अब मैले यहाँ चाहिँ सपोज मसँग यहाँ मोर देन 1000 डेटा छ हैन। अब मैले चाहिँ यहाँ चाहिँ एक्जाम्पलको लागि चाहिँ तपाईको चाहिँ सामान्य 11 इम्प्लोयरहरुको नाम राखेर एज एड्रेस राखेर गरेको छु, तर मैले यहाँ केही नामहरु छ जुन चाहिँ मैले फाइन्ड आउट गर्न पर्ने छ। अब मैले यस्तो चाहिँ अब मोर देन 100 या 1000 भयो भने त मैले त वन बाइ वन चेक गर्दाखेरि हैन इट विल टेक लट अफ टाइम, विच इज रियली स्ट्रेसफुल हैन ड्युरिङ द वर्क टाइम। सो अब म तपाईहरुलाई चाहिँ यसको एउटा मेथड बताउँछु, त्यो तपाईहरुले फलो गर्नुपर्ने हुन्छ। सो गाइस, तपाईहरुले स्टेप बाइ स्टेप फलो गर्दिनु होला त। सबभन्दा पहिला हजुरहरुले यो डेटालाई सबैलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ होममा गएर तपाईले यहाँ कन्डिशनल फर्मेट भनेर यहाँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ तपाईले सुरुमा देख्न सक्नुहुन्छ हाइलाइट सेल रुल्स भनेर आएको छ। यहाँ तल जानु होला। तल गइसकेपछि यहाँ डुप्लिकेट भ्यालु भन्ने छ, यहाँ क्लिक गर्नु होला है। क्लिक गरिसकेपछि अब यसले यहाँ तपाईको चाहिँ के भन्छ भने यहाँ तपाईलाई अप्सन दिनेछ भ्यालुज विथ भनेर। यहाँ आएको छ भ्यालुज विथ लाइट रेड फिल विथ डार्क रेड टेक्स्ट भनेको छ हैन। रेड लाइट फिल गरेर हैन, अनि रेड टेक्स्ट नै फिल गर्नु भनेर आएको छ। तर तपाईले यहाँ म्यानुअली चेन्ज पनि गर्न सक्नुहुन्छ। जस्तै मैले येलो फिल विथ डार्क येलो टेक्स्ट तपाईले देख्नुहुन्छ यो यसरी चेन्ज भएको छ हैन। मैले यहाँबाट अब यसरी यो हटाउन पनि सक्छु हैन। अब रेड पनि राख्न सक्छु, बोर्डर मैले रेड पनि राख्न सक्छु। अब तपाईले यहाँ रेड मात्रै टेक्स्ट पनि राख्न सक्छु हैन। अब मैले यसमा कस्टममा गएर तपाई कुनै अब अरु कलर राख्न छ भने पनि मैले यहाँबाट कस्टममा गएर राख्न सक्छु। जस्तै मैले ग्रीन राखे हैन। अब यो कस्टम गरेपछि यो ग्रीन भयो है त गाइस। तपाईले देख्न सक्नुहुन्छ यो यसरी हामीले चाहिँ हाम्रो डुप्लिकेट यहाँ यसरी फाइन्ड आउट गरेको छ। अब हेर्नु है त कुन डुप्लिकेट छ भनेर हामीले यहाँ हेरौँ। रामु 44 इयर्सको बुटोल हो, यो डुप्लिकेट रहेछ। बुटोल पनि यो रिपिटेड रहेछ, 1 2 3 4 5 ठाउँमा यो बुटोल पनि रिपिट रहेछ। अब यो रामु भन्ने पनि यहाँ रहेछ, एज पनि तपाईको सेम डुप्लिकेट भेटियो। अब यो सुनिता भन्ने पनि यहाँ रहेछ, अनि एज पनि तपाईको सेम रहेछ, अनि बुटोल लोकेसन पनि सेम रहेछ। सो यसरी तपाईहरुले इजी तरिकाले फाइन्ड आउट गर्न सक्नुहुन्छ हैन। अनि एकदम तपाईको मोर देन 1000 चाहिँ तपाईको चाहिँ डेटा छ भने हैन, अब त्यसमा चाहिँ यो तरिकाले चाहिँ हामीले युज गर्न मिल्छ। म हजुरहरुलाई चाहिँ यस्तै भिडियो हजुरहरुमा लिएर आउने गर्दछु हैन। आई होप दिस भिडियो इज हेल्पफुल फर यु। हजुरहरुलाई यदि मोर चाहिँ क्वेशन सोध्न छ भने मेरो कमेन्टको थ्रु तपाईले सोध्न सक्नुहुन्छ। म त्यो विषयमा तपाईहरुलाई म एक्सप्लेन गर्नेछु। यस्तै भिडियो हेर्नको लागि टेक्निकल एन्ड नन टेक्निकल भिडियो हेर्नको लागि मेरो च्यानल लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु होला। सो टिल देन अहिलेलाई यति नै। सो नेक्स्ट टाइम म हजुरहरुमा लिएर आउने छु इन्ट्रेस्टिङ टपिकको साथ। टिल देन गुड बाई एन्ड जय नेपाल।